नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम झम्मी चौतारीको पर्खाईमा बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन म सूर्य भण्डारी मेगा टेलिभिजनको प्रस्तुति हो कार्यक्रम झम्मी चौतारी साताको सातै दिन तीन बजेदेखि चार बजेसम्म हेरेर साथ दिइराख्नु भएको छ कहिलेकाहीँ चौतारामा बस्न पनि आउनु भएको छ यहाँहरू सबैलाई 77 जिल्लाभित्र हुनुहुन्छ बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सुस्वास्थ्य दीर्घायुको शुभकामना र जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना ज जसको जन्मदिन परेको छ जन्मदिनको लाखौँ लाख शुभकामना आज हजुरबा अब आऊ दही चिउरा केरा घरि नै पाकेछ नि भाउ अलिअलि बचेछ अरिङ्गालले खाएर आज खाइयो दही चिउरा अब खेत रोपाइसकेका छैन भाउ भन्नुहुन्छ हजुरबाले अब बाउसे अलिक नजिक नजिक भए मैले पनि सहयोग गर्थेँ हजुरबालाई अहिले पछि कुराकानी गरौँ है हजुरबा भन्दा हुन्छ भाउ एकछिन पछि गरौँला भन्नुहुन्छ अब यो एक घन्टासम्म यहाँहरूले 5957161 5957062 यो नम्बर नयाँ मित्रहरूलाई पुरानो मित्रहरूलाई थाहा छ र मैले दुईवटा कुरा यहाँहरूसँग माग्छु ती कुरा पुरा पनि हुँदै आएको छ है मेगा टेलिभिजनको पेज लाइक गर्नुभएको छ युट्युबलाई सब्सक्राइब गरिदिनु भएको छ कार्यक्रमलाई सेयर पनि गरिदिँदै हुनुहुन्छ नि एकदम धेरै धेरै धन्यवाद आज पनि त्यही गरिदिनुहोस् है मेगा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ वा तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई सेयर पनि गरिदिनुहोस् यो जानकारी गराएँ मैले दही चिउरा धान दिवस हो आज सरकारले धान दिवस के कसरी मनाएछ कृषि मन्त्रालयले ती कुराकानी अब भरे समाचारतिर हेर्न पाइन्छ र सम्पूर्ण यतिखेर यो धान दिवस मनाउँदै गर्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई यो दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना सम्झना पनि छ है र अब आज पनि एउटा प्रश्न छ मकै सबैलाई थाहा छ मकै बढ्दै गएपछि मकै पनि फुल्छ नि फुल फुले जस्तै मकै फुल्छ त्यो मकैको फुललाई के भनिन्छ यो प्रश्न छ आज यो प्रश्न सहित आउनु होला यसरी नै हिलो छ्यापा छ्याप गर्नुभएको थियो होला पहिला अहिले परदेशतिर हुनुहुन्छ त्यो रोपाइँ कति रमाइलो भयो हेरेर मात्रै टेलिभिजन हेर्न पाएँ साह्रै खुसी लाग्यो गाउँमै बसे जस्तो भयो भनेर भरे फोन गर्नुहुन्छ एकचोटि फोन गर्नुहोस् है विदेशमा हुने दाजुभाइहरूले एकचोटि बुवालाई गर्नुहोस् भाउजूलाई गर्नुहोस् दाईलाई गर्नुहोस् यस्तो रमाइलो भयो हिलो छेपा छ्याप त्यहाँ त म पनि देखिएँ भन्नुहुन्छ होला होइन एकदम रमाइलो छ अब आज असार 15 विदेशतिर पनि कतै कतै फेसबुकमा देखिन्छ अलिअलि दही चिउरा खाएको फोटो पनि हाल्नु भएको छ सबैजनालाई एकदम दही चिउरा खाने आज धान दिवसको धेरै धेरै शुभकामना भनेको छु मैले पनि तपाईँहरूलाई र हजुरबा त अब अघि एकचोटि कुरा भएको छ अनि आज खेतालालाई के भा भने ए भाउ अरू के हुन्छ आज त दही चिउरा खाने दिन हो नि त्यही दही चिउरा पठाएको छु भाउ बेसीतिर भन्नुभएको छ आज एकदमै रमाइलो अरू धेर पिर चिन्ता बिर्सिएर भए पनि यो दिनलाई हामी मुठ्ठी खाएर मुरी उब्जाउने असार 15 दिन धान दिवस मनाउने सरकारले पनि मनाउने गरेको छ र पहिल्यै परम्परागत रूपमा देखि यो दही चिउरा खाने दिन पनि पर्छ यो रमाइलो दिन पनि हो है एकजना मित्र आउनु भएको छ को हुनुहुन्छ कहाँबाट नमस्कार हेलो हेलो नमस्कार नमस्ते हजुर हजुर नमस्कार सर नमस्ते कहाँबाट हजुर ए म एक पोखराबाट शान्ति बराल असारे 15 धेरै धेरै शुभकामना है मेगा टेलिभिजन होली युनिटको लागि ल शान्तिजीलाई पनि एकदम धेरै धेरै शुभकामना धान दिवस दही चिउरा खाने दिन होइन हजुर बनाउँदै हुनुहुन्छ बनाउँदै हुनुहुन्छ है हजुर ल एकदमै आँप स्याउ हो अब यो पर्व जे होस् मनाउँदै जानुपर्छ अब असार 15 पहिला त हिलो खेलिन्थ्यो तर अहिले त खासै त्यति उस पनि छैन अब यो समयले पनि त्यस्तै त्यस्तै गराइरहेछ हिलो धेरै खेल्न पनि मिलेन कोरोनाको टाइट छ है हजुर हजुर शान्ति बराल होइन त हजुर अब पोखरामा हुनुहुन्छ पोखरेली बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई धान दिवस दही चिउरा खाने दिनको यो धेरै धेरै शुभकामना सम्झना पनि छ शान्तिजी यहाँको तल्लो घर माथिल्लो घर यहाँका इष्टमित्रजन सबैजनालाई सम्झना छ मैले प्रश्न सोधेको छु नि प्रश्न अब मकै पनि फुल्छ नि थाहा छ तपाईँलाई मकै बढ्दै बढ्दै जाँदाखेरि मकै फुल्छ होइन त्यो फुललाई के भनिन्छ
ए खै हाम्रोतिर त जमरा के भन्थे के अरे के भन्थे ए धान जमरा अरे हजुर धान जमरा ल ल शान्तिजी अब दही चिउरा खान तयारी हुँदै हुनुहुन्छ होला एकदम सबै घर परिवारलाई सम्झना छ नमस्कार छ है त ए हजुर हुन्छ हस् नमस्ते नमस्ते शान्ति बराल हुनुहुन्थ्यो यतिखेर पोखराबाट सबै पोखरेलीवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्झना छ है मेरो त्यतैतिर मोहनजी हुनुहुन्छ मोहन केसीलाई पनि सम्झना छ धनबार दाई एकबहादुर गुरुङ बुवा उहाँलाई पनि सम्झना छ सुन्दर सुदृ पोखरातिर यतिखेर अब के छ पोखरातिर नि गाडी चल्या छ अर्को जनमित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार सूर्य सर नमस्ते नमस्ते हजुर कहाँबाट ए म शङ्खपा चप्पल काखानबाट कृष्णप्रसाद सापकोटा बोले कृष्णप्रसाद सापकोटा हजुर आरामै हुनुहुन्छ एकदम ठिक छु हजुर अनि यो आज यो किसानहरूको महान पर्व हो हजुर सम्पूर्ण किसानहरूलाई यो असार पन्ध्रको सम्पूर्णमा शुभकामना अनि सरको परिवारमा अनि यो मेगा टेलिभिजनको झ्यामै चौधरीको परिवारलाई सबैलाई शुभकामना एकदम धेरै दाई यहाँलाई पनि यहाँको घर परिवार इष्टमित्रजन सबैजनालाई एकदम धेरै शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना अनि प्रश्नको उत्तर ल हस् दाइ म अन्तिममा सम्झाउँला यहाँलाई एकदम भाउजूलाई पनि नमस्कार सुनाइदिनु होला हस् दाइ ल कृष्णप्रसाद सापकोटा दाई हुनुहुन्थ्यो यतिखेर चप्पल कारखाना महाराजगञ्ज चप्पल कारखाना सबैजनालाई एकदम धेरै सम्झना अर्जुन सापकोटा यता हेटौडातिर हुनुहुन्छ हेटौडावासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्झना छ है एकदम धेरै सम्झना आजको यो विशेष दिन मैले प्रश्नसहित अर्को जनमित्र आउनु भएको छ को हुनुहुन्छ कहाँबाट नमस्कार हेलो नमस्ते हजुर कहाँबाट म यता जोरपाटीबाट हजुर जोरपाटीबाट शुभ नाम अस्ति गरेको थिएँ हजुर कृष्ण कडेल हजुर कृष्ण कडेल एकचोटि गरेको थियो कृष्ण कडेल हजुर आरामै हुनुहुन्छ नि आराम सर आराम एकदम अब आज दही चिउरा खाने दिन हजुर घर परिवार सबैजना बस्नु भएको छ हजुर सबैजना म चाहिँ अब यो कार्यक्रम हेर्नलाई एकदम मजा लाग्छ अनि हेरेर हिजो पनि तपाईँलाई 10 जति फोन लगाएँ मैले बेलुका हजुर बेलुका त गर्न मिलेन नि त बेलुका रेकर्डेड प्रोग्राम जाने हो बेलुका फोन उठाउने मान्छे नि हुँदैन नि फोन कल लिने होइन त्यो यही प्रोग्रामलाई बेलुका जाने हो है त कृष्णजी ए हजुर हजुर त्यस्तो पो हो त्यस्तो हो अनि कृष्णजी मैले प्रश्न सोधेको छु नि ल ल यहाँको घर परिवार इष्ट मित्रजन सबैजनालाई सम्झना छ अहिलेलाई छुटौँ है त कृष्ण कर्णेल हुनुहुन्थ्यो यतिखेर जोरपाटीबाट सबैजनालाई सम्झना धेरैजना मित्रहरू लेखिसक्नु भएको छ तु मन हेलो भन्नुभएको छ निरज थापा हेलो सानो केशव विष्ट दाजु नमस्ते म सुदूरपश्चिम धनगढी कैलालीबाट हेर्दैछु आज असार 15 दही चिउरा खाने दिन हजुर र हजुरको परिवार मेगा टिभी र सम्पूर्ण दर्शकलाई असारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु झ्यामै चौतारीमा भन्नुभएको छ एकदम धेरै सम्झना अर्को जनमित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार नमस्कार हजुर नमस्ते हजुर कहाँबाट कहाँबाट घर चाहिँ कुन ठाउँ हजुर ए दिपिकाजी हो घर कहाँ पर्यो भने खाँबो गाडे ठाउँमा भनिदिने बेर छैन भन्ने लागिरहेको थियो आफ्नो दादालाई त्यसरी के छ दिपिकाजी हालखबर एकदम ठिकठाक छ असार 15 धान दिवसको शुभकामना हजुर धन्यवाद प्रोग्राम छ
सकेपछि दही चिउरा खान अनि आलुको अचार केरा आँप खान चाहिँ कुलेश्वरै आउनु होला सबैजना हाम्रो एमसिएरको दाजुभाइ हजुरहरू सबैजना है मेगा टेलिभिजनको परिवार ल एउटा गाडी रिजर्भै गर्नुपर्ने भयो पाइन्छ गाडी आजकल आज 15 गते पछाडि नम्बर बिजोड भएको माइक्रो हिँड्न दिँदैन बस लिएर आउनु न 25 सिटे 25 सिट भन्दा माथिकोमा चढ्नु पर्छ 25 सिटबाट सुरु हुन्छ त्यति भरिँदैन पनि गाह्रो पर्छ त ल दीपिकाजी हजुर ल कुलेश्वरका तपाईँको छर छिमेक पसल व्यापार व्यवसाय सबै गरेर बस्नु भएको छ कुलेश्वरतिर सबैजनालाई यो असार पन्ध्रको शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना मैले सोधेको प्रश्नको उत्तर भन्नुहोस् त हजुरलाई मेगा टेलिभिजन सम्पूर्ण परिवारलाई अनि मैले सोधेको प्रश्नको उत्तर भन्नुहोस् दादा मैले हेरेकै छैन हेर्नु भएको छैन मकै पनि फुल्छ होइन हजुर मकै फुल्छ त्यो फुललाई के भनिन्छ मकै फुल्छ फुललाई के भनिन्छ माथि मकै फुल जति बढ्यो त्यति ल ल दीपिकाजी अहिलेलाई छुटौँ है हजुर ए लु लु गाइदिनुहोस् त अचारको बेला रोपाई गर्ने मेला दाजु रोपाई गर्ने मेला बेसी खेता झरा कोही बन्नु बेरे कोही त बन्नु रोपार कोही त बन्नु रोपार बेसी खेता झरे अचारको 15 खाने दही चिउरा खाने दही चिउरा खाजा ल्याउने हो नि हो आलुलाई त मासुन्नु होला मासुन्नु होला मा दही चिउरा खाजा ल्याउनु बेलुका साँझ छुट्टी जान पर्छ हामी छुट्टी जान पर्छ अहिले खेलो खेलाम आए गाई मेरो गाजु सुन्नु सूर्य दाजु सुन्नु सूर्य दाजु अहिले हिलो खेलाम हजुर ल सुन्नुहोस् दीपिका बहिनी कुलेश्वरतिर बस्नुहोस् दही चिउरा खानुहोस् सबैजनालाई खुसी हाँसी खुसी बस्नुहोस् घर परिवार सबैजना अहिलेलाई छुटौँ है त नमस्कार हस् नमस्ते दीपिका थापा कुलेश्वरबाट आज असार 15 एकदम रमाइलो गर्ने मन थियो हजुरबा हजुरबासँग बेसीतिर गएर बाउसे गर्न मन थियो हजुरबा बाउसे नगरे पनि आलीको डिलमा बसिदिएदेखि मन ढुक्क हुन्थ्यो अलिकति हजुरबाले गीत पनि गाउनुहुन्थ्यो के हजुर हुन्थ्यो नि हजुरबा हो नि त बाउ पहिला पहिला एकदम रमाइलो गरिन्थ्यो त्यो गाउँठाउँ धेरैजना हुन्थे बेठी लाइन्थ्यो ती जमाना अब सम्झना मात्रै भयो बाबु भन्नुहुन्छ हुन पनि हो कोही मान्छे छैनन् गाउँ बस्ती सुन्ने रित्तै छ अलिअलि भए गरेका ती साना लाला बाला पनि खेतातिर जानुपर्ने मेलातिर जानुपर्ने परिस्थिति बनेको छ गाउँ बस्तीतिर धेरैजना मित्रहरूले लेख्नु भएको छ म उहाँहरूको नाम पढ्दैछु हेलो दादा सेवारो भनेर लेख्नु भएको छ स्नेह राई भनेर लेख्नु भएको छ अर्को जनमित्र हुनुहुन्छ नमस्कार नमस्कार हजुर नमस्ते हजुर नमस्ते हजुर म थमेलबाट हजुर थमेलबाट शुभकामना हजुरलाई ल कुसुमजी हो हजुर हो हजुर कुसुम प्याकुरेल है हजुर अनि थमेलतिर बसेर दही चिउरा आज दही चिउरा खाने दिन हजुर खाएको छैन हजुरलाई हिजो निन्दा गरौँ भनेर फोन गरेको बोल्नै पाइएन बोल्न पाइएन हिजो अलिक प्राविधिक गडबडी पनि भयो फेरि आज अहिलेको अहिले बोलाएर आउँछु र भन्ने होला होइन नि समय यसो पर्दाखेरि त्यही बाटो पर्दाखेरि आउन पनि सक्थेँ अब बोलाइदिनु भयो सबभन्दा ठुलो कुरो त निम्तो गरिदिनु भयो एकदम हृदयदेखि धेरै धेरै धन्यवाद हजुर हजुरको सब युनिट उसलाई के अरे मेगा युनिट उसलाई परिवारलाई निम्ता छ दही चिउरा खान थमेलमा सबैजनालाई चाहन्छु हजुर हजुर एकदम धेरै धेरै धन्यवाद सबैजनालाई बोलाइदिनु भयो अब यो पर्व हो हामी पनि भोलि पर्सि यहाँलाई निम्तो गरौँला है हजुर हस् हजुर अनि प्रश्नको उत्तर
त्यो धान चपाना भन्छ हैन हजुर? ओ ल ल, आमालाई पनि नमस्कार सुनाइदिनु, एकदम धेरै धेरै धन्यवाद है। हजुर हजुर हस् नमस्ते। कुसुम प्याकुरेल हुनुहुन्थ्यो ठमेलबाट, ठमेलवासी बुवा आमा दाजुभाइ दिदीबहिनी कुसुमजीका आफन्त तल्लो घर माथिल्लो घर छर छिमेकी सबैजनालाई नमस्कार छ है। सुनाइदिनु होला कुसुमजी, यही कुराकानी गर्दै छुट्यौँ हामी। केडी मण्डल, सबै खेताला बहिनी र दिदीहरूलाई आषाढ पन्ध्रको शुभकामना है भनेर लेख्नु भएको छ केडी मण्डलले। शुभकामना एकदम धेरै धेरै। शिवविष्ट, शिवविष्ट धेरै राम्रो छ रोपाई भनेर लेख्नु भएको छ। रुकुम चन्द्र मगर, शुभकामना। भीम गुल्मी, शुभकामना। विष्णु आचार्य असफल, भोको पेट अगाइदिने कोही छैन यहाँ, औषधि उपचार पाइँदैन यहाँ भनेर लेख्नु भएको छ। उहाँले अलिकति राम्रै लेख्नु भएको छ, पाइँदैन यहाँ। देश र देश राम्रो थियो, मेरो संसार एक, कोरोना र बाढी पहिरोले खराब पार्यो है त, कोरोना बाढी पहिरोले खराब पार्यो। नमस्कार नमस्कार, म तपाईँहरूकै सुख दुःखको साथी विष्णु आचार्य असफल, उदयपुरको सुन्दर नगरी मुर्कुची बजारबाट हेर्दैछु। विष्णु आचार्य असफल कट्टेल कुम्बेली, कट्टल कुम्बेली, धान दिवसको नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दिपनाथ खतेउडा, ल हजुर, आज धान दिवस असार पन्ध्र दही चिउरा खाने दिन परेको छ, सबैलाई शुभकामना सुनाइदिनु है। विराटनगरबाट धान चमर भनेर उत्तर लेख्नु भएको छ। विराटनगरवासी सबै बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्झना छ, एकदम सुस्वास्थ्य दीर्घायुको कामना पनि छ सबैजनालाई। भूमिका राई तामाङ, हेलो दादा दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? म केटिएमबाट लाइभ हेर्दैछु, अब बज्ने सङ डेलिकेटेड। यो युक्त प्रसाद श्रेष्ठ, मिडिया प्रेमी रतन नेपाली, मिडिया प्रेमी डोमा, उषा किरण बान्तबा, उषा राई, सबैजनालाई है। अब भूमिका राई तामाङ भनेर चिन्ने नचिन्ने सम्पूर्णजनालाई, भूमिकाजीलाई पनि एकदम धेरै धेरै सम्झना। ईश्वर राणा नमस्ते, म झापाबाट हेर्दैछु सुन्दैछु हजुर, ह्याप्पी असार सम्पूर्णमा है भन्नुभएको छ सबैजनालाई। ईश्वर राणा तपाईँहरूलाई पनि जहाँ जहाँ हुनुहुन्छ असार पन्ध्रको एकदम धेरै धेरै शुभकामना। शान्ति बराल नमस्ते सर, शुभकामना असार पन्ध्रको है भनेर लेख्नु भएको छ शान्तिजी। फोनमा कुराकानी पनि भयो। सुजन त्रिपाठी हेलो लेख्नु भएको छ। रामलाल सुमन हेलो नमस्ते, असार पन्ध्रको सम्पूर्ण किसान दाजुभाइहरू तथा मिडिया प्रेमीहरूमा यो धान दिवसको शुभकामना भन्नुभएको छ। ईश्वर राणा, देव मगर नमस्ते भन्नुभएको छ। वन्दना त्रिपाठी दिदी यता कलङ्कीबाट हेर्दै हुनुहुन्छ, वन्दना दिदी दही चिउरा खानुभयो? हेन्सी जावल ठकुरी, या त धान काट्न सुरु भयो हजुर भन्दै हुनुहुन्छ, कहाँ हो यति छिटै? ल यो बसाइमा छौँ, गाउँ बस्तीतिर यतिखेर यो मेलोपात गरिराख्नु भएको छ, दही चिउरै खाएर आराम गरौँ न त भन्ने मन मनमा त छ नि, तर के हेर्नु बिच छ, भोलि गरे नि आफैले गर्ने हो, आज गरे नि आफैले गर्ने हो, पर्सि गरे नि आफैले गर्ने हो। त्यही भएर यो काम साची अरूलाई किन गर्ने, खाना साची अरूलाई, काम साची आफूलाई भन्ने हुन्छ। हजुरआमाले भन्नुहुन्छ, खाना बेलैमा खाएर आफआफ्नो दर्ग दिशा लाग, काम गर है, यो बेलामा काम गरिएन भने, अल्छी भइयो भने भोलि पर्सि भकारीमा धान कसरी भरिन्छ? यतिखेर दुःख सुख गरेर भए पनि धान भित्र्याउनुपर्छ, धान रोप्ने दिन हो, मुठी खाएर मुरी उब्जनुपर्छ। 5957161, 5957062 यो दुईवटा नम्बर छ यहाँहरूलाई। अब धेरैजना मित्रहरूले धेरै धेरै ठाउँबाट हेरिदिइराख्नु भएको छ, उहाँहरू सबैजनालाई एकदम धेरै धेरै शुभकामना आजको दिन धान दिवसको यो शुभकामना। र मोबाइलबाट हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सेयर गरिदिनुहोस्, हजुरबालाई पनि भनेको छु, साइलाबा काइलाबा सबैजनालाई, अनि आमा बुवा अलिअलि अस्वस्थ हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना। ती मुरली जस्ती भाउजू, खानुभयो चिउरा भाउजू दही चिउरा भने, बाबु बिहानै बिहानै खाएर अब यसो पर्व मनाउनु पर्छ, के पर्व मनाउनु पर्छ भनेर बाले केरा घरिमै पाकेछ, आदि जसो चाहिँ अरिङ्गाले खाएछ, आदि आदि रहेछ त्यही खायौँ, अब अहिले बजारतिर नि लान पाएको छैन, धेरै घरि केराहरू फलेका छन् भन्नुहुन्छ, हाट बजार त्यति चलेको छैन, अब खुल्ला खुल्ला जस्तो छ, त्यही पनि कोरोना समाचार सुनेको बाउ भन्नुहुन्छ हजुरबाले, ए बाउ इन्डियाभन्दा 7 गुणा कोरोना बढी छ अरे नि त नेपालमा, अनि यो त्यतापट्टि खुल्या छ, अलिक जोगिएर बस है भन्नुभएको छ हजुरबाले मलाई पनि। को हुनुहुन्छ कहाँबाट, नमस्कार?
हेलो दर्शन नमस्कार सूर्य भाई म विशालनगरबाट श्याम कुमार थापा उही हजुरको शुभचिन्तक बोल्दैछु लु दर्शन गरे दाई श्याम कुमार दाई थ्याङ्क यू भेरी मच सधैँ भरि भाइले सम्झिने आज चाहिँ दही चिउरा खान दिन त दाईले पनि सम्झिनु पर्यो भाइलाई मात्रै कस्ती एकरो सम्झन लाउनु भनेर चाहिँ नि झ्यामै चौतारीमा बसेर दही चिउरा सँगै खान भनेर उपस्थित भएको छ है सूर्य भाइ ल दाई एकदम धेरै खुसी लाग्यो भाउजूलाई पनि नमस्कार सुनाइदिनुहोस् भाउजू त्यो झ्यामै चौतारीको पर्तिर त्यो चाहिँ नि घुमाउने गरममा धान रोप्न आउँछु भनेर हिँड्दैछिन् कति बेला आइपुग्छिन् बडा रमाइलो गरिदिनु भयो दाई मैले यहाँलाई सधैँ सम्झिरहेको छु विशालनगर आराम कुशल हुनुहुन्छ नि दाई आराम कुशलै छ धान दिवसको मङ्गलमय शुभकामना हजुर लगाई मेगा टेलिभिजन परिवारलाई र धान दिवसको पनि मङ्गलमय शुभकामना व्यक्त गर्दछु विशालनगर श्याम कुमार थापाले हस् दाई हस् एकदम धेरै धेरै दाईलाई सुस्वास्थ्य दीर्घायुको कामना भाउजूलाई पनि विशालनगरवासी सबै बुवा आमा दाजुभाइ दिदीबहिनी जो अस्वस्थ हुनुहुन्छ व्यस्त रहनुहोला अनि मस्त रहनुहोला एकदम धेरै धेरै ल दाई अनि प्रश्न सोधेको छु नि त दाई त्यो सुनेको छुइनँ अब सुन्छु अनि भन् अब अहिले त सुनेको छुइनँ ठिकै छ अहिले सुन्नु भएको छैन छैन टेलिभिजनबाट हेर्दै हुनुहुन्छ केमा टेलिभिजनबाट हेर्दैछु अरूलाई नि भन्छु यो अब तिन बजे चाहिँ हरेक दिउँसोको तिन बजे झ्यामे चौतारीमा प्रवेश गर्नुहोला शीतल ताप्नलाई यदि तिन बजे नभ्याए नि भरे नौ बजे चाहिँ पक्कै सामेल हुनुहोला हाम्रो सूर्य भाइको निम्ता छ है सबैलाई काइला दाई माइला दाई भाउजू सबै दिदीबहिनीहरूलाई भनेको छु एकदम धेरै धेरै धन्यवाद दाई हस् हस् दाई हस् बाई नमस्कार श्याम कुमार थापा विशालनगरबाट सधैँ सधैँमा दाजु भाउजू बसेर हेर्ने यस्तै हो खाजा खानुभयो दही चिउरा बिहानै खाएको थियो दिउँसो के खाजा खानुपर्छ फेरि औषधि खानुभयो सम्झाउँदैछु म दैनिक रूपमा औषधि सेवन गर्नुपर्ने डक्टरले भने आज सधैँ औषधि नछोड्नुहोस् है अलिकति औषधि चाहिँ ध्यान दिएर सम्झिएर खाने गर्नुहोस् है भन्नुभएको छ मैले झ्यामै चौतारी सुरु गरेदेखि औषधि खानालाई सम्झाउँदैछु बिहान खाना खाएर खानुपर्ने दिउँसो खाजा खाएर खानुपर्ने अनि बेलुका फेरि खाना खाएर खानुपर्ने तिनै टाइम दुई टाइम चाहिँ मैले सम्झाउँदैछु तपाईँहरूलाई सम्झिराख्नु भएको छ खाँदै हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद अर्को जनमित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार नमस्कार हजुर हजुर नमस्ते हजुर कहाँबाट हजुर सरस्वती पाण्डे कहाँबाट भन्नुभयो दिल्ली बजारबाट ल सरस्वती पाण्डे बोले असारको 15 दही चिउरा खाने साउनको 15 खाने खिर भने हो हजुर अब आराम कुशल हुनुहुन्छ म आराम कुशल छु हजुर हजुरलाई दही चिउरा राम्रोसँग खानु होला असारको 15 है शुभकामना धेरै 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 शुभकामना अनि अब त्यत्तिकै शुभकामना भनेर के न किसानले पाउँछ न कसले पाउँछ बिचौलाले सबै खान्छन् मान्छेले खान्छन् के गर्नु यो संसार अब सरस्वती पाण्डे दिदीलाई मैले अर्को एउटा प्रश्न नि सोधिरहेको छु यहाँ त्यो सम्झाएँ है मैले हजुर हजुर यो मकै फुल्छ त्यो फुललाई के भनिन्छ भनेको छु के धानको जमरा भन्छन् ल ल अब आज असार 15 दही चिउरा खाने दिन धान दिवस यहाँको घर परिवार इष्ट मित्र जन सबैजनालाई धेरै धेरै शुभकामना छ है त दिदी हजुरहरू सबैलाई शुभकामना टेलिभिजनको हजुरहरू चौतारीको सबैलाई शुभकामना हस् नमस्ते सरस्वती पाण्डे दिल्ली बजारबाट सबैजनालाई शुभकामना सीतागिरी दिदी के छ आज दही चिउरा खाने दिन त के गरेर दही चिउरा खाने व्यस्त हुनुभयो कि शारदा पाण्डे पनि त्यतै हुनुहुन्छ उहाँलाई पनि सम्झना छ है वनस्थलीतिर छर छिमेक सबैजनालाई एकदम धेरै धेरै सम्झना छ यो बसाइमा छौँ यो बसाइ असारको 15 मेलो चल्दैछ आज असारको 15 मेलो सहर बजारतिर दही चिउरा किनेर खानुभएको छ एकदम यो पर्व मनाउनु भएको छ गाउँतिर प्रत्यक्ष रूपमा भिजी ब्याडे गरामा हलो जोत्ने हली वा बाउसे गर्ने बाउसे दाई सबैजना एकदम यथार्थ रूपमा
त्यो गैरी खेत तारी खेतमा रोपाई गर्दै हुनुहुन्छ। दही चिउरा पनि आजको खाजा चाहिँ दही चिउरा नै आमाले पठाइदिनु भएको छ। के हो यतिखेरसम्म खाजा आउँदैन भनेर कतै कतै घडी हेर्न खोज्दै हुनुहुन्छ। अर्कोजना मित्र हुनुहुन्छ, नमस्कार। हेलो, नमस्कार हजुर। नमस्ते। नमस्ते, कहाँबाट हजुर? हजुर, कहाँबाट? सैलुङबाट। शुभ नाम? शुभ नाम मेरो माया। माया हजुर, माया पछाडि माया सात शङ्कर। सात शङ्कर, ल, आराम कुशल हुनुहुन्छ नि? आरामै छु। अनि यहाँ सुन्नु न, भन्नु न, मेरो छोराको बर्थडे थियो अस्ति 12 गते। हजुर। अनि बत्ती गएर मैले फोन गर्न पाइनँ। अनि सबैलाई शुभकामना भनिदिनु। सुमन कुमार घटाने हो। हजुर। अनि उसको त्यही भन्नलाई, अनि आज दही चिउरा खाने दिन, अनि हजुरलाई सम्झेको नि। ल, खाइसक्नु भयो? दही चिउरा खानै बाँकी छ। खानै बाँकी छ, खाइसकेर सम्झिनु भयो चाहिँ गल्ती गर्नुभयो भन्न खोज्दै थिएँ क्या मैले। होइन होइन, ल ल, अब तपाईँले एकदम दही चिउरा खाने खाना आउनुहोस् भन्ने जस्तै भनिदिनु हो, खाए जस्तै भए म एकदम धेरै धेरै धन्यवाद। यो प्रश्नको उत्तर नै भन्नुहोस् त। फुल छ। ल ल मायाजी, अहिलेलाई छुटौँ है त। 12 गते जन्मदिन, 12 गते हजुर 12 गते जन्मदिन थियो, बत्ती गएको यता। आज 15 गते भयो, ढिलै भए पनि छोराको एकदम उन्नति प्रगति होस्, सधैँ हाँसी खुसी रहनु, एकदम अगाडि बढौँ, पढाइ लेखाइ एकदम अब्बल होस्, यही कामना गरेँ है त। हस् नमस्ते माया सतशङ्कर। यस्तै छ आज, हामी पनि यहाँहरूलाई सबैजनालाई, हामीलाई पनि आज दही चिउरा खाने निम्त गर्नुभएको छ, हामी पनि यहाँहरू सबैलाई निम्त गर्छौँ दही चिउरा खाने। सबै बुवा आमालाई सम्झना छ है, अलिकति घाँटी दुखिया छ, आमाले खानुभयो आज, बाउ मलाई अलिक यो दही खाएपछि कता कता घुँडा दुख्ने, टाउको दुख्छ, म यो दही चाहिँ खान्न बाबुले भनेर केरा खान्छु बाउ, पाकेको केरा एकदम घरिमै पाकेको रहेछ, मिठो रहेछ भन्नुभयो बुवालाई, हजुरबा खानुभयो नि एकदम, ल बाबु, बाबुले भनेपछि खाएँ मैले भन्नुभयो। सबै अलिक अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्दैछु म। अलिक धेरै गोरु कतै खाजा ढिलो आयो भनेर गोरु कुट्ने चलन छ बेसीतिर, त्यो भोक बिहानदेखि बिहानै घाँस खुवाएर ल्याएको गोरु अघि खाजा खाँदाखेरि अलिअलि खान दिनुभएको छ, नत्र त्यो गोरु चाहिँ नकुटौँ है। यो पनि कुराकानी गर्छु। अर्को जनमित्र आउनु भएको छ, को हुनुहुन्छ? नमस्कार। नमस्कार हजुर। हेलो हजुर, फेरि एकचोटि प्रयास गर्नुहोस् ल, तपाईँको आवाज काटिएर आएको छ है, उहाँको अलिकति सुन्नमा टावरको समस्या छ। प्रकाश खाती, हेलो नमस्कार छ है दाजु है भन्नुभएको छ। राम गोतामे दाजु, दर्शन छ, मेसेन्जरबाट फोन गर्न मिल्दैन र दाजु भन्नुभएको छ, मिल्छ, यसलाई अलिकति हामीले पनि मिलाउनुपर्छ। कहाँबाट हो तपाईँले हिजो अस्तिदेखि विदेशतिर हुनुहुन्छ राम गोतामे, यो विदेशका साथीभाइहरूलाई पनि समावेश हुने गरी हामी त्यो छिट्टै गरौँला। म दुबईबाट हो दाजु भन्नुभएको छ, दुबईमा हुनुहुन्छ, आज धान दिवस यतापट्टि दही चिउरा खाने दिन छ, के छ विदेशतिर घर सम्झिँदै खेतबारी सम्झिँदै त्यहाँ आमा बुवाले दुःख गर्नुभएको छ, तपाईँहरू विदेशतिर धेरैजना 77 जिल्लाका दाजुभाइहरू त्यही विदेशमा भेटिन्छन्, सबैजना दही चिउरा खाएर घर परिवारसँग फोन गरेर के छ खेत रोपाइँ भयो भएन भनेर सम्झिनुहोस् है राम गोतामे।
विप्लवी भण्डारी सर नमस्कार, म चाहिँ काठमाडौँबाट हेर्दैछु। मेरो आमाको मनपर्ने कार्यक्रम हुँदा उहाँ सधैँ हेर्ने गर्नुहुन्छ, हजुरलाई धेरै धेरै आशीर्वाद छ भन्नुभएको छ है, एकदम हेर्ने गर्नुहुन्छ भन्नुभएको छ। आमालाई एकदम धेरै धेरै धन्यवाद, सुस्वास्थ्य दीर्घायुको कामना विप्लवी भण्डारी आमालाई। अर्को जनमित्र हुनुहुन्छ, को हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार हजुर। हजुर नमस्कार। हजुर कहाँबाट हजुर? हजुर म सेङ्जादेखि सीता पोखरेल बोल्दैछु। नमस्कार, फर्स्ट टाइम हजुरलाई फोन। सीता पोखरेल ल, एकदम धेरै धेरै पहिलोपटक बोल्दै हुनुहुन्छ, यहाँलाई पनि एकदम यो दही चिउरा खाने दिन आज असार पन्ध्रको शुभकामना। यहाँको घर परिवार इष्ट मित्रजन सबैजना स्याङ्जावासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकदम धेरै धेरै सुस्वास्थ्य दीर्घायुको सहित शुभकामना। हजुर मेरो पनि हजुरलाई दही चिउरा खाने दिन भनेर सम्झेको असार पन्ध्र, आज असार पन्ध्र हजुर। अनि के रोपाई गर्नको लागि त तारिक खेत छ, मूल फुटेको छैन, रोपाई गर्न बाँकी छ हजुर। बिउ हुर्किँदैछ होइन? हजुर बिउ हुर्किँदैछ, कोदो रोपाई गरिसकियो हजुर, अब धान रोपाई बाँकी हजुर। ल ठिक छ, अब मूल छिटै फुटोस्, पानी अलिकति धेरै, त्यो भङ्जिया पानी भन्छौँ क्या अरे हामी, एकैछिनमा गड्याङ र गुडुङ पार्ने, बिस्तारी धेरै टिक्ने खालको पानी आओस्, धान रोपाई पनि छिट्टै होस्। यहाँहरूलाई धेरै धेरै शुभकामना। अनि मैले प्रश्न पनि सोधेको छु सीताजी, हजुर मकैको माथि फुल फुल्छ? प्रश्न हजुर हजुर, हामीले हाम्रो स्याङ्जातिर त्यसलाई चाहिँ धान चामल भन्छौँ। ल ल एकदम धेरै धेरै धन्यवाद, पहिलोपटक आइदिनु भयो, अझै अब सधैँ सधैँ हेरेर साथ दिनुभएको छ, स्याङ्जाबाट अरू पनि हेर्नु भएको छ, सबैजनालाई एकमुष्ट, जो जो अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना, कतै जन्मदिन परेको छ त्यता जन्मदिनको लाखौँ लाख शुभकामना। यहाँको घर परिवार तल्लो घर माथिल्लो घरमा सबैजनालाई नमस्कार सुनाइदिनु होला है त सीताजी। हस् नमस्ते। सीता पोखरेल हुनुहुन्थ्यो, स्याङ्जातिर रिता पाण्डे त्यतै हुनुहुन्छ, रिताजीलाई पनि सम्झना छ है तपाईँहरूलाई सबैजनालाई आज धान दिवसको शुभकामना। विप्लवी भण्डारी, रामबहादुर थापा, नमस्कार दाजु, म पनि हेर्दैछु, मेरो घर चाहिँ गैराथोक सालु, हाल इन्डियाबाट हो र हजुर पन्ध्रको असार पन्ध्रको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै शुभकामना। अर्को जनमित्र आउनु भएको छ, को हुनुहुन्छ? नमस्कार। हेलो, नमस्ते, कहाँबाट? हेलो, काँडागारीबाट, शुभ नाम? नन्दलाल बजगाई। दुर्गामान? नन्दलाल। नन्दलाल बजगाई, अँ आराम, आज दही चिउरा खाइसक्नु भयो? हजुर अब सुरु हुँदैछ हजुर। ल ठिक छ, अब काँडाघारीतिर रोपाई गर्नु पर्दैन, दही चिउरा खाने पर्व मनाउने एकदम हजुर। के भन्दै हुनुहुन्थ्यो? अँ ल ल, यो काठमाडौँमा सम्झिने मात्रै हो हिलो खेल्ने, गाउँघरतिर पुग्नै पर्छ हिलो खेल्न ल नन्दलालजी। अनि मैले सोधेको प्रश्नको उत्तर भन्नुहोस् त, हस् हस् हस्, काँडाघारीवासी सबैजना छरछिमेकलाई नमस्ते सुनाइदिनु होला, अहिलेलाई छुटेँ है त म। नन्दलाल बजगाई हुनुहुन्थ्यो यतिखेर काँडाघारीबाट, हामी मेगा टेलिभिजनमा छौँ, कार्यक्रम लाइभ केबाट हेर्दै हुनुहुन्छ? टेलिभिजनबाट हो भने सेयर गर्न मिलेन, मोबाइलबाट हेर्दै हुनुहुन्छ सेयर गरिदिनुहोस् है यो कार्यक्रम भन्दैछु, पेज लाइक गर्नुहोस्। झ्यामै चौतारीमा छौँ, साताको सातै दिन फरक फरक प्रस्तुति भन्दा पनि हामी तपाईँहरूसँग यो लकडाउन कोरोनाको कहर यी धेरै दुःख छन् ती दुःखलाई भुलाउँदै भुलाउँदै अगाडि बढ्ने कोसिस गर्दैछौँ। 77 जिल्ला पदमदाई दाङतिर हुनुहुन्छ, सम्झना छ होसियार साउजीले मलाई केही समय अगाडि फोन गर्नुभयो दोधारा चाँदनीबाट, उहाँलाई पनि सम्झना छ है, टेलिभिजनबाट हेर्न पाउनु भएको छैन, पेज लाइक गरेर मोबाइलबाट हेर्नुहोला।
अर्को जना मित्र हुनुहुन्छ, को हुनुहुन्छ? नमस्कार। नमस्कार हजुर। नमस्ते हजुर, कहाँबाट? हजुर, रामचन्द्र रामचन्द्रजी, पहिलो पटक हो? पहिलो पटक हजुर। लो ल, पहिलो पटक आउनुभयो यहाँलाई धेरै धेरै। यो अब अहिले अलिक ग्वारखुरे यहाँ निकै टाढा पऱ्यो न, बिचमा भेटेर एक लिटर जति दही किनेर केरा किनेर झ्याप्पै बानेश्वरमा बसेर पलेटी कसेर खान मन थियो, के गर्ने होला? एकदम हुन्छ हजुर, एकदम हुन्छ है। हजुर, एकदम धेरै दिलदेखि खुसी छु हजुर, दिलदेखि खुसी। ल, यहाँको घर कता पर्यो नि? मेरो घर चाहिँ धादिङ हो हजुर। धादिङ हजुर। ल, अनि खेतीपाती अरूलाई जिम्मा दिएर यता बस्न आउनु भएको हो? स्योर स्योर। ल हेर, कस्तो ठ्याक्कै मिलाएको, ज्योतिषी जस्तो पो भएँ त म त हजुर। ल, अनि दही चिउरा भइसक्यो कि बाँकी छ? भइसक्यो। लो, यहाँलाई धेरै धेरै शुभकामना छ, पहिलो पटक आउनुभयो, सधैँ सधैँ भयो, साताको सातै दिन हामी झ्यामै चौतारीमा बसेका छौँ। अनि प्रश्न सुन्नु भएको छ? सुनेको छु हजुर। के हो उत्तर भन्नुहोस् त? ल ल ल, एकदम धेरै धेरै सम्झना। धादिङमा हुने तपाईँका आफन्त इष्टमित्रजन, गुवारखुतिर बस्ने सबैजनालाई धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना, आज असार पन्ध्रको शुभकामना पनि। अहिलेलाई छुटौँ है त। हस्, थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धेरै असार पन्ध्रको शुभकामना। हस् हस्, नमस्ते। नमस्कार रामचन्द्रजी। धेरैजना रामचन्द्रहरू हुनुहुन्छ जो गाउँ घर छोडेर काठमाडौँलाई कर्मथलो बनाउनु भएको छ। गाउँमा त मैले अघि भने नि, साइलाबा काइलाबा के गर्ने बाउ, बुढाबुढी टाक्राक टुक्रुक बसिया छौ। अब यो बर्खामा आँगनमा लेउला आएछ, त्यहाँ मन डराउँछ जानलाई। बुहारी छिन् बेसीतिर गएको छन् धान रोप्न, अर्काको पर्म पनि तिर्नुपर्नेछ, दुःख सुख छ के बाउ। गाउँठाउँमा को बस्छ रे यो पाखा भित्तामा भन्नुहुन्छ, ए बाँदर लड्ने भिर भन्छन् केटाहरू, यस्तामा बसेर हाम्रो जिन्दगी चल्छ बा भनेर उल्टी प्रश्न सोध्छन् बाबु। म त अब जिजु बाजे यहीँ कति हौँ, जिजु बाजेदेखि यहीँ बस्दै हुर्किँदै बढेँ, अब म त यो ठाउँ डाँडाको जुन गाममा कहाँ छोडेर जानु भन्नुहुन्छ। आमा अलिक सम्झिनुहुन्छ, आफ्ना छोराछोरी देश विदेश परदेश कतै काठमाडौँ सहरतिर छन्, के खाए कसो गरे। आमाको मन जति छोराछोरी ठुला भए पनि सानै देख्नुहुन्छ, माया गर्नुहुन्छ सबैजनालाई। त्यो बाटो हिँड्दाखेरि आफ्नै छोरो आए जस्तो, ए नानी एकैछिन बस न बस बाबु, के तिर्खा लाग्यो, मै खान्छु, खाजा खाएर जाऊ, अलिक बेलुका भयो, ए बाउ बास बसेर जानुपर्छ, तिमी अब टाढा हिँड्न सक्दैनौ, बेलुका कहाँ पुग्छौ, यहीँ बस बाबु भनिन्छ। त्यो बेलुकाका पाहुना भगवान् सरी हुन्छन् भनेर त्यसरी त्यो गाउँठाउँतिर सम्मानका कुराकानी पनि छ। प्रतीक्षा कान्छा परदेशी, दाजु नमस्कार, असार पन्ध्रको दिन दही चिउरा खानेदेखि धान दिवस आज हो, म दाई हाल साउदी अरेबियाबाट हो म भन्नुभएको छ, के छ प्रतीक्षा कान्छा? अब घरतिर सम्पर्क छ, घरतिर सम्झना छ गर्दै हुनुहुन्छ, कति भो विदेशतिर जानुभएको, अब आफ्नै गाउँठाउँतिर ती खोरियाहरू पाखाबारीहरू त्यत्तिकै बाँझिएका छन्, ती बाँझाबारीहरूलाई केही गर्ने सोचका साथ अगाडि बढ्नुहोला। सबैजना जहाँ साउदीमा हुनुहुन्छ, सबै नेपाली दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ सबैजनालाई शुभकामना अनि नमस्कार सुनाइदिनुहोस् है। आशिष स्वरूप, ह्याप्पी असार पन्ध्रको शुभकामना छ सबैजनालाई, मणि कतारबाट हेर्दैछु। ल दाजु भनेर लेख्नु भएको छ आशिषहरू, अब कतारतिर हुनुहुन्छ, दही चिउरा खानुभयो होला, घर कता परो यता नेपालतिर भन्छौँ सोध्छौँ हामी। हामी 77 जिल्लाभित्रका जहाँ जहाँ जो जो बसे पनि हामी एक अर्काका दाजुभाइ, हामी सँगैका एउटै घर जस्तो भएर बस्नुपर्छ है, झै झगडा नेताले जस्तो गर्नु हुँदैन है, हामी चाहिँ मिलेर हाम्रो कामहरू बाँडफाँड गरेर अगाडि बढ्नुपर्छ, यस्तै हो। अब आज धान दिवस, दही चिउरा खानुभयो होला सबैजना कलाकार मित्रहरूलाई, यतिखेर अब आफ्नो गाउँठाउँतिर जानुभएको होला,
घरमा आमा बुवालाई सघाउँदै हुनुहुन्छ, खेतीपातीतिर नि सघाउँदै हुनुहुन्छ होला, ज्ञानी हुनुहुन्छ, सबैतिर 77 जिल्लाका बुवा आमा दाजुभाइ दिदीबहिनीलाई सम्झाएको छु। यो मौका यो मेलो असार 15 को मुठ्ठी खाएर मुरी उब्जाउने, कतै मानव रोपेर मुरी उब्जाउने भन्छौँ हामी, ठाउँ अनुसारका कुराकानी यस्तै छ। अब मकैको फुल फुल्छ त्यसलाई के भनिन्छ भनेर प्रश्न एक एकवटा लिएर आउँदैछु म यहाँहरूसँग। दिल बहादुर केसी एउटा फुल दिनुभएको छ, प्रकाश बोहरा गुड भनेर लेख्नु भएको छ, विक्रम भण्डारी कहाँबाट भाइ विदेशतिर हो के छ कसो छ सन्च सुविस्तै घरतिर कुराकानी भएको छ कि छैन यही सोध्दैछु म। कट्टेल खुम्बेली दाई नमस्कार, म कट्टेल खुम्बेली सहरमाथा सोलु नेचाबाट यो कार्यक्रम पहिलोपटक हेर्दैछु, धेरै राम्रो लाग्यो। असार 15 तथा दही चिउरा खाने दिन समग्र धान दिवस भनेर मनाइन्छ, मूलत किसान वर्ग साथै हजुरको यो टेलिभिजन टिम हो रेडियो टिम भन्नुभएको छ, मेगा टेलिभिजन लेख्नु होला, लगायत सम्पूर्णमा शुभकामना चाहन्छु है भन्नुभएको छ। प्रमिला रो राई हाई भन्नुभएको छ, एकदम धेरै धेरै सबैजनालाई सम्झना छ। समय अलिकति अगाडि बढ्दैछ तपाईँहरूलाई, तपाईँहरूले यसो हेर्दै हुनुहुन्छ कता केबाट हेर्दै हुनुहुन्छ, टेलिभिजन टेलिभिजन होइन मोबाइलबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई सेयर गरिदिनुहोस् है, पेज लाइक गर्नुहोस् है, कहिलेकाहीँ बत्ती जान सक्छ हेर्न पाइएन भन्न पाइँदैन, पेज लाइक गरिदिनु भयो भने सबैजनाले हेर्न पाउनुहुन्छ एकदम धेरै धेरै सम्झनासहित। खिलराज गुनी बुवा नुवाकोट के छ नुवाकोटतिर, बुवालाई पनि धेरै सम्झना छ, नुवाकोटवासी बुवा आमा दाजुभाइ दिदीबहिनी एकदम धेरै धेरै सम्झना गर्दै छ है यो असार 15 को शुभकामना सबैजनालाई। यता अर्जुन सापकोटा भनिसकेँ मैले, होसियारजी पनि भने मैले, र कञ्चनपुरमा रामदत्त भट्ट हुनुहुन्छ उहाँलाई सम्झना छ, बागलुङतिर गुणबहादुर बस्नेत हुनुहुन्छ, कोहलपुरतिर सन्तबार थापा हुनुहुन्छ, सबैजनालाई एकमुष्ट सम्झना गर्दै गर्दै अगाडि बढाएको छौँ। झ्यामै चौतारी हेरेर साथ दिनुभएको छ, 5957161 5957162 यो नम्बर तपाईँहरूलाई कण्ठ भयो नयाँ मित्रहरूलाई मात्रै है। खेतीपाती अब यसो अहिले त अलिकति उज्यालै छ, उज्यालै हुन्छ बेलुका 7 बजीसम्म, गहिरी खेतको रोपाइँ चाहिँ सकेर आऊ है बाबु, भोलि भोलि नभन है, अब यहाँ गरे त्यो चाहिँ सक्नै पर्छ आज, हेर यत्रो विधि छौँ बाउसे उस्तै रोपार उस्तै भनेर बाले पठाउनु भएको छ, घरमै भन्नु भएको छ। आमा अनि केटाकेटीले दही चिउरा खाए खाए बाबु यी खाए खाए अगाछन् अहिले खेल्छन् बाबु चौपट्टै चल्छन् झगडा गर्छन् एकछिन रुन्छन् भनेको पटक्कै मान्दैनन्, परको सिनको ओरसारन भन्दाखेरि मान्दैनन्, खालि मोबाइल हेरेका छन्, पढाइको केही वत्तो पत्तो छैनन्, खेल्न र आनन्द भयो खेलेपछि पुग यिनीहरूलाई यति हो, भोक तिर्खा केही लाग्दैन, सम्झाउनुपर्छ बाबु भन्नुहुन्छ आमाले, हैरान पारे क्या बाबु हैरान पारे, अब कसैलाई टेर्दैनन् भन्नुहुन्छ, ल हजुरआमा अब घरमै बस्नु भएको छ, खेताला छन् आज छन् बाबु दुई चारजना छन्, अब म यता तरकारी यता उता गर्नुपर्छ, गाह्रो छ बाबु पानी लिन पँधेर जा गएको चिप्लिएर झन्नै लडेँ भन्नुहुन्छ, आमालाई पनि गाह्रो छ, हजुरबालाई झन् गाह्रो छ, ती भाउजूलाई झन् गाह्रो छ, गाउँ बस्तीतिरका साह्रै दुःख छ हौ यतिखेर, मेला पर्व पाइँदैन, आइदिया न मेलामा भनौँ, हिजो आज त यो पैसो कति भन्न थालेका छन्, पैसाले अप्ठ्यारो पारिन्छ, अब यसो अर्म पर्म चलाउँ न भनौँ, हुँदैन भन्छन् भन्नुहुन्छ सबैजना। रामशरण बन्जरा असार 15 को शुभकामना है सबैलाई भन्नुभएको छ, असार 15 को शुभकामना मन सबैजनालाई जहाँ जहाँबाट हेरिदिनु भएको छ एकदम धेरै धेरै शुभकामना, पनि विदेशतिर हुनुहुन्छ घरतिर सम्झिनु भएको छ कि महिनामा एकचोटि वर्षमा त्यस्तो सम्झिने बानी छ, सम्झिनुहोस् है गाउँघरतिर बाले म कहिलेकाहीँ जान्छु सम के छ छोराले फोन गर्दैनन् सम्झिँदैनन् अब ती आफ्नै तालमा छन् भनेर भन्नुभएको छ नि बाले, फेरि आमाले भाउजूले ती साना लालाबाला के गर्दैछन् फोन गर्नुभएको छ, बाबु के ल्याइदिउँ दसैँमा भन्नुभएको छ, यहाँ गाउँघरतिर भन्या छ सानो बच्चाले, मेरो बाबा त यसपालि दसैँमा आउने अरे, नाना ल्याइदिने अरे, चक्लेट पनि ल्याइदिने अरे,
भन्या छ पल्लो घरको लागि त्यति त्यसरी बाबा आउने भनेर भन्या छ ती बालबच्चासँग आफ्नो जीवनसाथीसँग बोलिराख्नुहोस् बेला बेलामा है खर्च वर्च छैन होला त्यता पनि कोरोनाको कहर छ अब के दशा लाएर गइएछ भन्ने मनमा परिरहेछ भने अब उठाएर जे जे उठ्ने जति अब यो दसैँमा फर्किएर यतैपट्टि खोरिया फान्नुपर्छ खोरिया फाँडेर के रोप्नुपर्छ के मलजल गर्नुपर्छ बाख्रा पाल्नुपर्छ खसी बोका पालौँ त्यतैबाट आम्दानी छ कुखुरा फार्म गरौँ तरकारी खेती गरौँ सरकारले पत्याउँदैन गर्न त मन थियो नि विदेश आउन कल्ला रहर छ र भन्छन् वहाँ विदेशका भाइहरू आउनुहोस् न एकचोटि केही गरौँ गर्दाखेरि नहुने कुरो भयो सरकारले अनुदान कृषिमा धेरै बजेट छुट्याएको छ आउनुहोस् केही गरौँ खोरिया फाँडौँ र यहाँ केही आय आर्जनमूलक कामहरू गरौँ भनेर सरसल्लाह गर्दै गर्नुहोस् विदेशतिर हुनुहुन्छ भने अब यतापट्टि नगरपालिका गाउँपालिका कृषि ज्ञान केन्द्र प्रदेश सरकार विदेश युवालाई विदेश नजाने बनाउनुपर्छ लेखेर मात्रै होइन बजेटमा मात्रै लेखेर भएन वास्तविक कार्यान्वयन गरेर देखाउनु पऱ्यो र त्यो बजेट आफ्नालाई अरूलाई नगर्नुहोस् है काखा पाखा गर्नुभयो भने अप्ठ्यारो पर्छ गर्ने मान्छेलाई गर्नुहोस् होइन भने तपाईँका यतिखेर मैले भन्दैछु कतै तरकारी बिकेन बजार छैन कहाँ लाने यत्रो चाहिँ लगानी भएको छ मेयर साहबले भनिदिए हुन्थ्यो त्यहाँ भनेर भन्नुभएको छ हाम्रो आवाज सुन्नुहुन्न अनि मेयर साहबले भोट माग्दा मात्रै हो भन्नुभएको छ भने हुँदैन त्यसरी तपाईँलाई भोट जिताएर त्यो कुर्सीमा पुर्याउने काम तपाईँको पनि हो मेयर साहबले सुन्नुपर्छ सुन्नु भएन भने एकचोटि हामीलाई कल गर्नुहोस् भनेको छु मैले मेरो नम्बर उपलब्ध गराएको छु तपाईँलाई त्यस्तो परेको छ भने हामी उद्धार गर्छौँ है मेयर साहब के हो भनेर हामी एकचोटि सम्झाउने कोसिस गर्छौँ 9809902727 कल गर्नुहोस् त मेयर साहबलाई म टक्क तर वास्तविक कुरा हुनु पर्यो है तपाईँले खेती गरेको नि हुनु पर्यो तपाईँको उत्पादन पनि हुनु पर्यो होइन त्यत्तिकै चाहिँ गर्न मिलेन वास्तविक कुरा मेयर साहबले फोन उठाइदिनु भएन गाह्रो अप्ठ्यारो थियो कोरोनाको कहर छ के गर्ने होला कहाँ लाने होला भनेर तपाईँलाई वास्ता गर्नु भएन भने चाहिँ 9809902727 कल गर्नुहोस् धेरैजना मित्रहरू मनोज मगर ऋषिराम रिजाल नमस्कार कार्यक्रम सञ्चालक लगायत सम्पूर्ण उपस्थितिमा खोटाङ्गे रिजाल घनश्याम हाल प्रवासबाट निहाल्दैछु एकदम ऋषिराम रिजाल प्रवेश खोटाङ्गे खोटाङ जिल्ला दिक्तेल बजार साह्रै राम्रो गीत बन्ने ठाउँ हो एकदम धेरै धेरै सम्झना छ विदेशतिर हुनुहुन्छ घर देशतिर सम्झिनुहोस् है भनेर भनेको छु तपाईँहरूलाई एकदम सबैजनालाई धेरै धेरै सम्झना पनि छ अब लगभग छुट्टिने बेला भइसकेछ यो एक घन्टाको अवधि दही चिउरा अब फेरि खानुपर्छ है बा अब दही त के घरमा किन्नु पर्दैन पर्दैन बाउ दो भैँसी छ लैनो भैँसी छ झन्डै 3 पाथे ठेको पनि छ त्यसमा बिहान दही आज मै पारिएन बाउ दही त्यही अब खेतालालाई पनि त्यही पठाएँ भन्नुभयो एकदम अब त्यही त होला नि दही चिउरा खाजा सबैले यही दही चिउरा खाजा खानुभयो सहरतिर नि खानुभयो नि सबैजनाले पसल खुलिया छ आज कोही 11 बजेदेखि 6 बजेसम्म कोही बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुलिया छ हिजो अस्ति बन्द कोठामा बस्नुभएको थियो अबबाट फुक्कु आउनुभयो तर मास्क सेनिटाइजर अनिवार्य लगाउनुहोस् है त्यो रोग चाहिँ छैन केही छैन हुँदैन नभन्नुहोस् है रोग चाहिँ छ नि फेरि इन्डियाको भन्दा 7 गुणा बढी छ भनेको छ जोगिनुहोस् है सेनिटाइजर लगाउनुहोस् बेला बेलामा साबुन पानीले हात धुनुहोस् कोही मान्छे आए मास्क लगाउनुहोस् सामाजिक दूरी कायम गर्दै पसल व्यापार व्यवसाय चलाउनुहोस् काठमाडौँ उपत्यकावासीलाई बिना काममा मास्क नलगाई लखर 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 हिँड्दै हुनुहुन्छ भने त्यो चाहिँ गम्भीर भूल हुन्छ है त्यतातिर पनि ध्यान दिनुहोला ल अब सबैजना एकदम आज धान दिवसको शुभकामना दही चिउरा खाने दिनको शुभकामना आमाले औषधि खान छुटाउनु भएको छ भने दही चिउरा खाएर औषधि पनि खानुहोस् हजुरबाले पनि बेसीतिर पनि सबैजना राम्रोसँग काम गर्दै हुनुहुन्छ हलि बाउसे नठग्नुहोस् है एकदम ढाड दुखो बसेको बसै नगर्नुहोस् आलीमा काम पनि गरिदिनु पर्यो मेला पर्व भएमा अलिअलि दाम पनि लिनु भएको छ खेतालो किनेर खेतालो गइदिनु परेको छ अप्ठ्यारो छ नि त गाउँघरतिर अर्म पर्वमा पनि त्यस्तै हो सबैजना मिलेर गर्नुपर्छ गाउँ बस्ती
खेतीपाती सबै मिलेर चल्छ, यस्तै हो। अब भोलि फेरि अर्को विषयवस्तुको साथमा हामी भेट्छौँ र जाँदा जाँदै फेरि कार्यक्रमलाई सेयर चाहिँ गर्न नभुल्नु होला। मोबाइलबाट हेरिदिनु भएको छ, पेज लाइक गरिदिनु भएको छ, हृदयदेखि धेरै धेरै धन्यवाद। अस्वस्थ हुनुभएको छ, शीघ्र स्वास्थ्य लाभको फेरि पनि कामना गर्छु। 77 जिल्लाभित्र हुनुहुन्छ बुवा आमा, देश विदेश प्रदेशतिर दाजुभाइ, काठमाडौँ आसपासतिर हुनुहुन्छ सबैजनालाई धान दिवसको शुभकामना। दही उरा खाने दिन आज, यसको पनि शुभकामना। सबैलाई चुलो निम्तो छ, अब सबैले दही चिउरा खानको निम्तो सबैले आफआफ्नो ठाउँमा खानुहुन्छ। यही कामना गर्दै अर्को एउटा रमाइलो गीत छोड्दै क्यामेरामा साथ दिने प्रज्वल देवकोटा भाइलाई पनि अब धेरै धेरै धन्यवाद दिँदै म सूर्य भण्डारी बिदा भएँ। हस्त नमस्कार। भन्नुभन्दा अगाडि धान चमरै हो, यसको सही उत्तर धान चमर भनिन्छ। तपाईँहरू सबैले त्यही भन्नुहुँदो रहेछ। भोलि विषयवस्तु अर्को हुन्छ, भोलिको लागि प्रतीक्षा। अब यही 3 बजेदेखि 4 बजेसम्म भरे 9 बजेदेखि 10 बजेसम्म दोहोरिन्छ, हेर्नुहोला, फोन नगर्नुहोला है। धेरैजना मित्रहरू झुक्किनु भएको रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा भएँ। हस्त नमस्कार।